लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ते। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्माण्ड नायक श्री राधा सर्वेश्वर भगवान का असीम अनुकम्पाले हामी भगवानको वेणुको गीतलाई श्रवण गर्दैछौँ। सबैलाई यो भगवत गुणानुवादमा हार्दिक स्वागत छ। भगवानले बन्सी बजाउनुहुन्छ, बन्सीको नाद छेड्नुहुन्छ, वेणुको नाद छेड्नुहुन्छ र त्यो नादको बारेमा गोपीहरूले चर्चा गर्नुहुन्छ। अति नै विभल भएर, विरहले अति नै विभल भएर गोठमा बसी बसी त्यो नाद सुनेर विरहको एउटा अपूर्व गीत गाउनुहुन्छ। त्यसैको नाम हो वेणुगीत। हामी त्यसैलाई श्रवण गर्दैछौँ भगवानका निर्हेतुक कृपाले। गएको श्लोकमा एक गोपीले, चन्द्रावली नाम गरेकी गोपीले भगवानको त्यो रूपको वर्णन गर्नुभयो। वनमा भगवानले बनाउनु भएको त्यो अद्भुत एउटा रूप, विचित्र भेष, त्यो भेषको वर्णन गर्नुभयो। भगवानले विभिन्न वनका ती जङ्गली चिजहरूलाई आभूषणको रूपमा स्वीकार गर्नुभएको छ। नवपल्लव आँपको त्यो नवपल्लव मुनालाई कानमा लगाउनु भएको छ, अति नै दिव्य देखिनुहुन्छ भगवान। अनि फुलको गुच्छाहरूको आभूषण लगाउनु भएको छ भगवानले। मयूरको प्वाँख शिरमा लगाउनु भएको छ अनि कमलको पुष्पको माला आदि लगाउनु भएको छ। त्यस्तो भगवान हुनुहुन्छ। विचित्र वेश धारण गर्नुभएको छ, वस्त्र लगाउनु भएको छ भगवानले। पीताम्बर, बलरामले नीलाम्बर लगाउनु भएको छ। अति नै विचित्र लाग्नुहुन्छ। यस्तो देखिन्छ रङ्गशालामा नृत्य गर्नको लागि तयार भएका दुईटा नायक जस्तो देखिनुहुन्छ, नाटकका नायक जस्तो देखिने हुन्छ। भगवान जगतमा आएर एउटा लीला गर्नुहुँदैछ है। वृन्दावन रूपी त्यो रङ्गशालामा, त्यो रङ्गशाला पनि कस्तो रङ्गशाला भन्दा वैकुण्ठ नै रङ्गशालाको रूपमा अवतरित भएको, वैकुण्ठ नै व्रजको रूपमा व्रजमण्डलमा अवतरित भएको, त्यो व्रजमण्डलको रूपमा अवतरित भएको त्यो रङ्गशाला, त्यो रङ्गशालामा श्रेष्ठ, अति नै श्रेष्ठ अभिनय गर्नेवाला, ब्रह्माण्डका जगतका श्रेष्ठ अभिनय गर्नेवाला भनेको सर्वोत्कृष्ट श्रेष्ठ लीला गर्नेवाला, लीलाधारी भगवान, लीला पुरुषोत्तम भगवान शेषजीसँग आफ्ना अत्यन्त प्यारा शेषजी कैङ्कर्यमा अग्रगण्य, कैङ्कर्य गर्नेहरूमध्येमा, कैङ्कर्य भनेको सेवा हो, आफ्नो सेवा गर्नेहरूमध्येमा जगतमा जति पनि छन् भगवानको सेवा गर्ने देवी देवता, मनुष्यदेखि लिएर जो छन् राक्षसहरू, भगवानको सेवा गर्ने नित्यमुक्तहरू जो छन्, ती सबैमा अग्रगण्य हुनुहुन्छ शेषजी। त्यस्तो शेषजी बलरामको रूपमा अवतार हुनुभएको छ, भगवान समय आउनुभएको छ। त्यसैले आफ्ना प्यारा शेषजीसँग यस्तो वेश बनाउनु भएको छ, यस्तो लीला गर्नुहुँदैछ विचित्र वेश धारण गरेर। त्यो स्वरूपको, यस्तो रूपको साक्षात्कार गरेर वर्णन गर्नुभयो चम्पावली नाम गरेकी गोपीले। अब अगाडिको श्लोक जो हामी अब श्रवण गर्दैछौँ त्यो चम्पावती नाम गरेकी गोपीले भन्नुभएको, गाउनुभएको हो। अघिल्लो श्लोक चम्पावली, अबको श्लोक चम्पावती। अति नै दिव्य छ। के भन्नुहुन्छ? गोप्य किमाचरदयं कुशलं स्म वेणुर् दामोदराधर सुधामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टरसं हृदिन्यो
ऋष्यत्वचो श्रुममुचुस्तरभो यथार्या। गोप्य, हे गोपी हो, सम्बोधन गर्नुहुन्छ चन्द्रावती गोपी, सबै गोपीहरूलाई, सखीहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, गोप्य, हे गोपी हो, अयम वेणु किम कुशलम आचरत। यो वेणुले के चाहिँ त्यस्तो पुण्य गरे होला, कस्तो सुकृत गरेको होला यो पुण्य, यो वेणुले कुन चाहिँ त्यस्तो राम्रो कार्य गरेको होला नि यो वेणुले। गोप्य किमाचरदयम कुशलम स्म वेणु। वेणु, यो वेणुले कुन चाहिँ त्यस्तो कुशल कर्म गरेको होला, पुण्य कर्म गरेको होला। किन, के गर्दैछ त्यो वंशीले, कस्तो त्यो पुण्यको फल कस्तो भोग्दैछ, उसले गरेको पुण्यको फल कस्तो भोग्दैछ अहिले भन्दा। दामोदराधर सुधामपि गोपिकानाम। दामोदराधर सुधाम अपि गोपिकानाम। यसले नित्य निरन्तर अखण्ड भगवानको अधर सुधालाई पान गर्छ। अधरको मुनि बसेर, तल्लो ओठको मुनि बसेर आहा भगवानको अधरको पान गर्छ यसले। अधरको पान, अधरामृतको पान गर्छ, अधर सुधाको यसले पान गर्छ। गोपिकानाम अपि, यद्यपि त्यो अधर सुधा गोपीहरूको हो, गोपीहरूको सम्पत्ति हो, गोपीहरूको हक छ, त्यसमा पूर्ण रूपले हक छ गोपीहरूको, हाम्रो हक छ। किन हक छ म हजुरलाई फेरि एकछिनमा बताउँछु। एउटा अर्थ त्यो हुन्छ, गोपीहरूको यो सम्पत्ति, गोपीहरूको, गोपिकानाम अपि, गोपीको भएर पनि, गोपीहरूको के अरे सम्पत्ति भएर पनि यो अधर सुधालाई स्वयमेव भुङ्ते स्वयं, एक्लै यसले उपभोग गर्छ। त्यो अधर सुधालाई, त्यो भगवानको अधरलाई, भगवानको अधरामृतलाई स्वयं आफै भोग्छ यसले। यसले कस्तो पुण्य गरेको होला है। स्वयं यद अवशिष्ट रसम रदिन्यो, यद अवशिष्ट, जो जति बाँकी रहन्छ त्यो रस, त्यो अमृत, त्यो अधरामृत, त्यो अधर सुधा जे जति बाँकी रहन्छ, वंशीले पान गरिसकेर, अनि वेणुले पान गरिसकेर जे जति बाँकी रहन्छ त्यो चाहिँ फेरि रदिन्य सरोवरले पान गर्छ। सरोवरले पान गर्छ। किन पान गर्छ, कसरी पान गर्छ सरोवरले, बताउँछु हजुरहरूलाई। सरोवरले, तलाउले पान गर्छ। त्यसैले त ऋष्यत्व छ, हेर त त्यो यो सरोवरको शरीर कसरी रोमाञ्चित भएको छ। त्वचा भनेको त्यो शरीर, सरोवरको शरीर रोमाञ्चित भएको छ। अनि अश्रु मुमुचुस तरबो यथार्या, तरब भनेको वृक्षहरूले आँसु बगाइरहेका छन्। हेर गोपी, हेर त यी वृक्षहरूले आँसु बगाइरहेका छन्। किन आँसु बगाएका छन् बताउँछु हजुरलाई। यथार्याः, जसरी पूर्वजहरूले आफ्नो कुलमा जन्मेको त्यो अत्यन्त सज्जन वैष्णवलाई देखेर अत्यन्तै गदगद भएर अश्रु बगाउँछन्, खुसीको आनन्दको अश्रु बगाउँछन् पूर्वजहरूले, पितृहरूले, त्यसरी नै यी वृक्षहरूले वंशीलाई देखेर अश्रु बगाइरहेका छन्, आनन्दका अश्रु बगाइरहेका छन्। यसरी चन्द्रावती नाम गरेकी सखीले गान गर्नुभयो, वेणुको गान गर्नुभयो सबै गोपीहरूलाई सम्बोधन गर्दै। गोप्य किमाचरदयम कुशलम स्म वेणु। अब यहाँ भाव हामी श्रवण गर्छौँ है, के भाव प्रकट गर्नु हुँदैछ। हे गोपी हो, यो वेणुले के चाहिँ यस्तो पुण्य कर्म गरेको होला नि। एउटा भाव के प्रकट गर्नुहुन्छ भने, यो वंशीले के चाहिँ त्यस्तो पुण्य कर्म गरेको होला, त्यो जान्न पाएदेखि, त्यो पुण्य कर्म जान्न पाएदेखि हे गोपी हो, त्यो पुण्य कर्म हामीले पनि गर्नुहुन्थ्यो अहिले, ताकि हामीले पनि अखण्ड नित्य निरन्तर भगवानको त्यो अधर सुधालाई पान गर्न पाउँथ्यौँ। हामी त कति मोहित हुन्छौँ एक दृष्टिको लागि, भगवानको एक दृष्टिको लागि, भगवानको त्यो अधर सुधाको लागि, भगवानको त्यो अधरामृतको लागि हामी कति लालायित हुन्छौँ, अत्यन्तै व्याकुल हुन्छौँ, र पनि हामीलाई मिल्दैन, त्यो मिल्दैन। कथन कदाचित मिलिहाल्यो भने पनि अत्यन्तै भयभीत भएर, अत्यन्तै डराएर त्यो मिल्छ, त्यो अमृत मिल्छ हामीलाई। वंशी त हेर्नु निर्भय भएर, कसैको डर छैन वंशीलाई, कसैको भय छैन, न लाजको
कुनै चिन्ता छ, न लोकलाजको चिन्ता छ, न उसका कुनै आफन्तहरूको चिन्ता छ, न उसका कुनै गार्जियन कुनै अभिभावकको चिन्ता छ, कसैको चिन्ता छैन। नित्य निरन्तर अखण्ड निर्भय भएर त्यो अधरसुधालाई पान गर्छ। त्यस्तो पुण्य, यो वंशीले गरेको पुण्य कर्म हामीले जान्न पाए हामीले पनि गर्नुहुन्थ्यो। हे गोपी हो, हामी पनि त्यसरी निर्भय भएर त्यो अधरामृतलाई पान गर्न सक्थ्यौँ। हेर्नु, यो भगवानसँगको यो एउटा श्रृङ्गार रस हो। हेर्नु, भगवानसँगको श्रृङ्गार रस हो, आत्मा र परमात्मा बीचको श्रृङ्गार रस हो। अति नै दिव्य, अलौकिक, संसारी होइन। संसारी विषय वासनासँग कहिले पनि जोड्न मिल्दैन। यसलाई बिल्कुल जोड्न मिल्दैन। घनघोर अनर्थ हुन्छ, ठुलो अनर्थ हुन्छ, ठुलो अपराध, अक्षम्य अपराध हुन्छ। भगवानसँगको श्रृङ्गार हो, ईश्वरसँगको श्रृङ्गार हो, आत्मा परमात्माको बीचको श्रृङ्गार हो। यो प्रेम हो। यस्तो भाव प्रकट गर्नुहुन्छ। फेरि के भन्नुहुन्छ, यो वेणुको धृष्टता त हेर गोपी हो, कस्तो धृष्टता, कस्तो धार्ष्ट्यता यो वेणुको। हामी भगवानका प्रेयसी हौ नि, हामी आफूलाई भगवानका प्रेयसी ठान्छौँ। भगवानले पनि हामीलाई मान्यता प्रेयसी नै ठान्नुहुन्छ, आफ्ना प्रेयसी ठान्नुहुन्छ। फेरि पनि हामीले त त्यस्तो पाउँदैनौँ त। प्रेयसी भएर पनि हामीले पाएनौँ, भगवानका प्रेयसी भएर पनि हामीले त्यो सौभाग्य पाएनौँ, त्यो अधरसुधालाई पान गर्ने सौभाग्य हामीले पाएनौँ। हाम्रो दुर्भाग्य कस्तो। ईर्ष्या पनि प्रकट गर्नु हुँदैछ यहाँ गोपी। हामी सजातीय भएर, हामी गोप वंशका गोपी हौँ। भगवान पनि गोप वंशमै आउनुभएको छ नि, गोप नै हुनुहुन्छ। त्यसैले भगवान त हाम्रो हो नि, हाम्रो परिपूर्ण हक लाग्छ नि भगवानको त्यो अधरामृतको। परन्तु सजातीय हामी गोपी भएर पनि हामीले भगवानले त्यसरी प्रदान गर्नुहुन्न, हामीले पाउँदैनौँ। परन्तु यो वंशी त, यो वेणु त विजातीय हो, अजात हो। यो मनुष्य होइन नि, यो त वृक्ष हो, वृक्षबाट बनेको हो, बाँसबाट बनेको हो। यो विजातीय हो। विजातीय भएर पनि, अर्कै जात भएर पनि यसको सौभाग्य त हेर गोपी हो, कति ठुलो सौभाग्य। नित्य भगवानको अधरमा बस्न पाउँछ, भगवानले फुक्नुहुन्छ। हेर त यो वेणुको सौभाग्य हेर, अनि यो वेणुको धृष्टता त हेर। यो गोपी हो, कसरी पान गरेको छ यसले। चोरेर होइन, खुल्लम खुल्ला हाम्रो सम्पत्ति, हामी स्वामिनी हौ। त्यो सम्पत्तिका, त्यो अधरामृतका स्वामिनी त हामी हौँ, परन्तु हामीलाई च्यालेन्ज दिएर खुल्लम खुल्ला, चोरेर पनि होइन, खुल्लम खुल्ला हामीलाई एकदमै त्यो ईर्ष्या जगाउँदै यसले पान गर्छ, फुत्कार गर्दै पान गर्छ, यसले च्यालेन्ज दिँदै पान गर्छ। यो त चोरी होइन, दिन दहाडे यो डकैती होइन र गोपी हो। त्यो पनि अलिकति पनि नछोडिकन सबै पुरै पान, हामीले अलिकति पनि छोड्दैन यो वेणुले। कति ठुलो अन्याय। यस्तो भाव प्रकट गर्नुहुन्छ। भुङ्ते स्वयं यद वशिष्ठ रसम हृदिन्यो, स्वयं एक्लै विजातीय भएर यसरी एक्लै उपभोग गर्छ, एक्लै भोग गर्छ यो वेणुले। अलिअलि बचेको भगवानको अधरामृत अलिअलि हामीलाई बच्छ कि भनेर हामी आशा गर्छौँ, अलिअलि पनि बच्दैन हामीलाई। अलिअलि बचेको कसले पिउँछ? हृदिन्य, सरोवरले पान गर्छ, सरोवरले, त्यो तलाउले। किन पान गर्छ? कतिखेर पान गर्छ? भगवानले जब जल पान गर्नुहुन्छ, त्यो अत्यन्त कञ्चन जल, अत्यन्त त्यो निश्चल त्यो जल, सरोवरको जल जब भगवानले पान गर्नुहुन्छ, पिउनुहुन्छ, त्यतिखेर भगवानको त्यो अधरामृत त्यो सरोवरले पान गर्न पाउँछ, त्यसले पनि पाउँछ अलिअलि रहेको। हामीलाई केही पनि बस्दैन। हे गोपी हो, हामीलाई केही पनि बस्दैन, अलिकति पनि बस्दैन। यदा वशिष्ठ रसम हृदिन्यो, त्यसैले त हेर त गोपी हो, ऋष्यत्व छ। यो
सरोवरको शरीर कसरी रोमाञ्चित भएको छ, कसरी पुलकित भएको छ। सरोवरको शरीर कसरी पुलकित भएको छ। आहा, हेर त कसरी फक्रेका छन् कमल, कमल कसरी सप्रेका छन्, कसरी फक्रेका छन्। सप्रेका र फक्रेका कमलले हामीलाई सूचित गर्छ कि यो सरोवर अत्यन्तै रोमाञ्चित भएको छ, पुलकित भएको छ। भगवानको अधरामृत पान गरेर, बाँकी रहेको अधरामृत पान गरेर, अवशिष्ट त्यो अधरसुधा पान गरेर यसरी यो पुलकित बनेको छ, रोमाञ्चित बनेको छ, ऋष्यत्व छ। अनि तरभ भनेको वृक्षहरू, तरभ वृक्षहरूले चाहिँ के गर्दैछन् भन्दा अश्रु मुमुचु, अश्रु आँसु छोड्दैछन्, आँसु खसाउँदैछन्, अश्रुका धारा बगाउँदैछन् यी वृक्षहरूले। हेर त गोपी हो, आनन्दका अश्रु, सुखका अश्रु। किन? त्यो बंशीलाई, त्यो वेणुलाई देखेर, वेणुलाई देखेर। किन? त्यो वेणुको सौभाग्यलाई देखेर। उनीहरू ईर्ष्याले होइन, पीडाले होइन, दुःखले होइन। हामी जस्तो पीडा दुःखले ईर्ष्याले आँसु बगाएका होइनन्, ती वृक्षहरूले आनन्दका अश्रु बगाएका हुन्। आफूलाई धन्य ठानेर, आफ्नो जातिमा जन्मेर त्यो वेणुले कति ठुलो गौरव गर्यो, हाम्रो गौरव कति ठुलो बढाइदियो। बाँस, वेणु त बाँसबाटै बनेको हुन्छ नि, वृक्ष त हो, वृक्षबाट बनेको हुन्छ। त्यसैले आहा, हामी कति धन्य, हाम्रो वंशमा, हाम्रो कुलमा यस्ता भाग्यमानीको जन्म भयो भनेर यसरी आनन्दका अश्रु बगाइरहेका छन्। हे गोपी हो, यी वृक्षहरूले। हेर त अश्रु मुमुचु तरब, तरब, तरब अश्रु मुमुचु, अश्रु छोड्दैछन्, अश्रु बगाउँदैछन्। यथा रियाः, यथा आर्या, आर्या भनेको श्रेष्ठ पुरुषहरू, श्रेष्ठ पुरुषहरू, पूर्वजहरू, श्रेष्ठ पूर्वजहरू जसरी आनन्दका अश्रु बगाउँछन्, ती पितृहरू अथवा स्वर्गमा गएका ती स्वर्गवासीहरू आनन्दका अश्रु बगाउँछन्, नाच्छन्। किन? किन नाच्छन्? आफ्नो कुलमा, आफ्नो वंशमा कोही वैष्णव जन्मियो भने, कोही वैष्णव हुनुभयो भने आनन्दका अश्रु बगाउँछन्, नृत्य गर्छन् ती पितृहरू, ती पितरहरू, ती पूर्वजहरू। हो, शास्त्रमा आउँछ यो। आस्फोटयन्ति पितर प्रणृत्यन्ति पितामहाः, वैष्णवो न कुले जात, सनः संसार सनः सन्तारयिष्यति, सनः सन्तारयिष्यति। आस्फोटयन्ति पितरः, पितरहरू अथवा पिता जो जानुभएको छ, माता पिता जो पितृलोकमा हुनुहुन्छ अथवा जो स्वर्गलोकमा हुनुहुन्छ, जसको मोक्ष भएको छैन, कुनै माथि माथिका लोकमा जानुभएको छ अथवा ब्रह्माजीकै लोकसम्म पुग्नु भएको छ। ब्रह्माजीको लोक पनि मोक्ष त्यो पद होइन। भगवानले गीतामा भन्नुभएको छ, आ ब्रह्मा भुवनान् लोका पुनरावर्तिनोर्जुन। ब्रह्माजीको लोकमा पुगे पनि हे अर्जुन, फर्केर आउनुपर्छ। तिनीहरू ती माथि माथिका लोकमा गएका पिता माता हुनुहुन्छ भने उहाँहरू आस्फोटयन्ती, आहा, ताली बजाउँछन्, ताली बजाउँछन्, अत्यन्तै प्रसन्न हुन्छन्। अनि प्रणृत्यन्ति पितामह, पितामहहरू, हजुरबाहरू होइन, हजुरबाहरू चाहिँ प्रणृत्यन्ति, नृत्यन्ति मात्र होइन, नृत्यन्ति भनेको नाच्नुहुन्छ, अत्यन्तै खुसी भएर नाच्नुहुन्छ। उहाँहरू अगाडि प्र उपसर्ग लागेको छ। यति आनन्दले नाच्नुहुन्छ, यति विशेष रूपले नाच्नुहुन्छ। विशेषेण नृत्यन्ति, विशेष रूपले नाच्नुहुन्छ। प्रणृत्यन्ति, आनन्दले नाच्नुहुन्छ, होइन, ताल ठोक्दै नाच्नुहुन्छ। आस्फोटयन्ति, ताल ठोक्दै नाच्नुहुन्छ। आहा, किन? वैष्णवो न कुले जात, अह न कुले, हाम्रो कुलमा वैष्णवको जन्म भयो, कुनै एक वैष्णव बन्नुभयो। अब हामीलाई के गर्नुहुन्छ? सन सन्तारयिष्यति, हामीलाई अब तिनले हामीलाई तार्नेछन्, अवश्य पनि तार्नेछन्, अवश्य पनि। प्रह्लादलाई भगवानले नै वचन दिनुभएको होइन र भागवतमा? हे प्रह्लाद, तिमी जस्ता महान वैष्णव जुन कुलमा जन्मियो, ती कुलका 21 पिँढीको उद्धार अवश्य हुन्छ,
म उद्धार गर्नेछु, त्यसमा कुनै शङ्का छैन। भगवान्ले दिएको वचन हो। त्यसैले जो वैष्णव त्यो कुलमा जन्मिनुहुन्छ उहाँले आफ्ना पूर्वजहरूलाई तारिदिनुहुन्छ। यसरी नृत्य गर्छन्। भगवान्ले त्यही भन्नुभएको छ नि होइन, आब्रह्म भुवनान् लोका पुनरावर्तिनुर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। मलाई पाइसकेपछि त फेरि पुनर्जन्म हुँदैन होइन। आफ्नो कुलमा वैष्णव भइसकेपछि भगवान्लाई पाउनुहुन्छ। भगवान्लाई पाएपछि फेरि हामी संसारमा पर्ने छैनौँ। हाम्रो उद्धार हुनेछ, हाम्रो मोक्ष हुनेछ, हामी भगवत धाम जानेछौँ। यो स्वर्गमा बस्नुपर्ने छैन। हामीले डराउँदै डराउँदै कहिले तल गिर्नुपर्ने हो नि, कहिले झर्नुपर्ने हो नि, के बनेर झरिने हो त्यहाँबाट भनेर हामीले अब कहिले पनि डराउनु पर्ने छैन भनेर यसरी आर्य पूर्वजहरू नृत्य गर्नुहुन्छ, नाच्नुहुन्छ, ताल ठोक्नुहुन्छ आफ्नो त्यो वंशजलाई देखेर, आफ्नो कुलमा जन्मेको वैष्णवलाई देखेर। त्यसरी नै हे गोपी हे गोपी हो, यी वृक्षहरू आनन्दका अश्रु बगाइरहेका छन् आफ्नो कुलमा जन्मेको त्यस्तो महान वैष्णवलाई देखेर, वंशीलाई, वेणुलाई देखेर। बाँसबाट, आफ्नै कुलबाट, वृक्षबाट बनेको, बाँसबाट बनेको वेणु, आफ्नो सजातीय त्यो वेणुलाई देखेर यसरी खुसी मनाइरहेका छन् यी वृक्षहरू। हे गोपी, यिनीहरूको कत्रो कत्रो भाग्य है, यी वृक्षहरू कति आनन्दित छन् होइन। हेर त यहाँ अब एउटा भाव, के भाव प्रकट गर्नुहुन्छ भने यो वेणुका पूर्वजहरू यसरी खुसी मनाइरहेका छन्। परन्तु हाम्रा पूर्वज त हेर मानिस भएर डाहा गर्छन्, ईर्ष्या गर्छन्, कृष्णसँग हामीलाई मिल्न दिँदैनन्, बोल्न पनि दिँदैनन्, हामीलाई बन्देज बनाएर कैदी जस्तो बनाएर राखेका छन्। भगवान्लाई राम्ररी हामी हेर्न पनि पाउँदैनौँ, हेर्न पनि दिँदैनन् हाम्रा पूर्वजहरूले। हाम्रा चाहिँ यस्ता छन् पूर्वजहरू माने अभिभावकहरू, त्यस्तो भाव पनि प्रकट गर्नुहुन्छ। त्यसैले यो श्लोकमा वंशीको त्यो पुण्य के होला भनेर त्यो वंशीको गान गर्नुभयो, वेणुको गान गर्नुभयो। वेणु वंशी होइन, वेणु हो है। वेणु अलग हो, वंशी अलग हो। वेणुमा 6वटा छिद्र हुन्छन् भनेर हजुरलाई मैले बताइसकेको छु। षड्विध शरणागति त्यसको अर्थ। अब वंशीमा कतिवटा हुन्छन् त्यो हामी श्रवण गर्नै छ हामीले होइन। अनि मुरलीमा कतिवटा छिद्र हुन्छन् त्यसको पनि श्रवण गर्नै छ, हामी श्रवण गर्ने नै छौँ। अर्को भाव प्रकट गर्नुहुन्छ, गोप्य किम किमाचरदयम कुशलम स्म वेणु। हे गोपी, यो वेणुले के त्यस्तो आचरण गरेर? केही पनि गरेन, केही गरेकै छैन। त्यस्तो आचरण यसले केही सौभाग्य यसको छँदै नै छैन। परन्तु यसको जन्म कति भाग्यशाली यसको जन्म। हामी पनि वृक्ष भएर जन्मिया भए हुन्थ्यो नि, वेणु बनेको भए हुन्थ्यो नि। वृक्ष बनेको भए सायद कहिले न कहिले त भगवान्ले वेणु बनाउनुहुन्थ्यो होला हामीलाई। परन्तु धिक्कार छ हाम्रो जन्मको गोपी भएर जन्मेको यो शरीरलाई, गोपी रूपको शरीरलाई धिक्कार छ। यस्तो भाव पनि प्रकट गर्नुहुन्छ र यस्ता अति नै सुन्दर भाव, अति नै दिव्य भाव प्रकट गर्नुहुन्छ गोपीहरूले। र यो श्लोक चन्द्रावती नाम गरेकी गोपीले गाउनु भएको हो। र त्यस्तै अरू श्लोकहरू पनि छन्, बाँकी छन्। ती श्लोकहरूमा त्यस्तै अत्यन्त अद्भुत भावहरू प्रकट गर्नुहुन्छ ज्ञानीहरूले, आचार्यहरूले, परम रसिक भागवतहरूले, जसले भागवतको टीका गर्नुभयो, व्याख्या गर्नुभयो, उहाँहरूको आफ्नो एउटा दिव्य भाव हुन्छ, ज्ञानीहरूको भाव हुन्छ। त्यही ज्ञानीहरूको भाव नै हजुरहरूलाई श्रवण गराएको हो। मैले आफ्नो भित्रबाट केही पनि भनेको होइन, आफूले त्यो कपोलकल्पित बनाएर भनेको केही पनि होइन। सबै ज्ञानीहरूबाट सुनेको, अनि ज्ञानीहरूले लेख्नुभएको व्याख्या जो छ त्यो व्याख्याहरूबाट हजुरहरूले जे जति सुन्नुहुँदैछ एउटा व्याख्या छ। हेर्नु, श्रीमद् भागवतको एउटा व्याख्या छ, माधव सेवा नाम गरेको व्याख्या। माधव सेवा वृन्दावनमा एक महान विभूति भइबक्सिन्थ्यो जसको नाम थियो कन्हैया लालजी शास्त्री। उहाँले 6 भागमा 6 भोल्युम्स
6 भोल्युममा भागवतको व्याख्या गर्नुभएको छ। पूर्वजहरूले बनाउनु भएको व्याख्यालाई आधारमा लिएर नै बनाउनु भएको उहाँले पनि अति नै दिव्य शब्दार्थ सहितको व्याख्या संस्कृतमा व्याख्या बनाउनु भएको छ। माधव सेवा त्यो व्याख्याको नाम हो, त्यो टीकाको नाम हो। हजुरले त्यसैको आधारमा हजुरले श्रवण गर्नुहुँदैछ। मैले हजुरलाई त्यसैमा आधारित भएर हजुरलाई श्रवण गराउँदैछु र आफूले वृन्दावनमा बस्दाखेरि त्यही ग्रन्थबाट स्वाध्याय गरेको हुनाले कन्हैयालालजी शास्त्री उहाँका सुपुत्र हुनुहुन्छ डाक्टर गिरिराज शास्त्री, अहिले पनि हुनुहुन्छ, वृद्ध हुनुभएको छ स्वामीजी। अति नै सरल, अति नै दिव्य, कति दिव्य हुनुहुन्छ। उहाँलाई सम्झिँदा त कहिलेकाहीँ नेत्र नै सजल हुन्छन्। हेर्नु, त्यति सरल हुनुहुन्छ, त्यति दिव्य हुनुहुन्छ। उहाँकै सन्निधिमा एक प्रकारले भनौँ न काखैमा बसे जस्तै गरेर भागवत श्रवण गर्ने सुअवसर वृन्दावनमा मिल्यो, स्वाध्याय गर्ने सुअवसर, र हजुरले त्यसैबाट श्रवण गर्नुहुँदैछ। र हामी अगाडिका श्लोकहरूको आनन्द लिने नै छौँ भन्दै, र हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आफूले गर्न र अरूलाई पनि गराउन अत्यन्तै विनम्र अनुरोध गर्दै आजको प्रसङ्गलाई यहीँ विराम दिउँ। हस्त। जय श्रीमन्नारायण।